इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। लकडाउनको प्रभाव चौतर्फी परिरहेको छ। अर्थतन्त्रमा यसले पुर्याएको क्षतिको हिसाब किताब हुँदै गर्ला। समाजमा रहेका केही वर्गमा परेको प्रभाव हामीले निरन्तर दर्शक सामु औल्याइरहेका छौँ। सबैभन्दा तल्लो वर्गको जीवन नै प्रभावित भइरहेको छ। आधारभूत आवश्यकताबाट पनि उनीहरू विमुख भइरहेका छन्। हामी बुधबार काठमाडौँको कपनस्थित बर्मेली रोहिङ्ग्या शरणार्थी शिविरमा पुग्दा पनि त्यस्तै देखियो। मुलुक यति बेला लकडाउनमा छ। लकडाउनको असर माथिल्लो वर्गदेखि गरी खाने तल्लो वर्गसम्म परेको छ। लकडाउनको असर सबै क्षेत्रमा आंशिकदेखि पूर्ण रूपमा देखिन थालिसकेको छ। यो परिस्थितिको शिकार नेपालमा बस्दै आएका केही शरणार्थीहरू पनि परेका छन्। केही वर्ष यता नेपालमा शरणार्थीको रूपमा बस्दै आएका बर्माका रोहिङ्ग्या मुसलमानहरू पनि परेका छन्। राजधानीको कपनमा केही वर्षदेखि बस्दै आएका 2 रोहिङ्ग्या शरणार्थी शिविरमा यति बेला भोकमरीको समस्या देखिन थालेको छ। लकडाउन हुनु पूर्व दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका यी रोहिङ्ग्याहरूको पनि काम अन्यकै झैँ ठप्प छ। यिनीहरूसँग दैनिक उपभोग्य वस्तु खरिदका लागि पनि पैसा छैन। भएको पैसाले खरिद गरेको सामान पनि सकिएपछि अहिले रोहिङ्ग्याहरूको बिचल्ली भएको छ। कोरोनाको डर एकातिर छ भने अर्कोतिर भोकमरीले मार्ला कि भन्ने चिन्ता यी रोहिङ्ग्या शरणार्थीहरूमा देखिन थालेको छ। संस्थाहरूलाई खास गरी उहाँले भने जस्तै हामी पनि गरिब नै हो, हामी पनि मजबुरी हो, रोजगारी हो। यहाँ पनि उस्तै मान्छे छन्, हामी जस्तै रोजगारीहरू छन्। उनीहरूलाई पनि काम नपाएकोमा धेरै गाह्रो हुँदो रहेछ। काम पाएन भने खान पाएन भने घरभित्र बसे मान्छेलाई लास्टै टेन्सन हुन्छ, दुःख हुन्छ अझै धेरै। हामीलाई पनि त्यस्तै सहयोग गरिदियोस्। अरू हामी जस्तो छ यहाँ दाजुभाइहरू, उनीहरूलाई पनि त्यस्तै गरिदियोस्। चाहे मुस्लिम होस् या कोही अरू होस्, होइन। त्यस्तै गरी हामीले यसो संस्थाहरूसँग छ भने हामीले बाँटेर सबैलाई, हामीलाई पनि उनीहरूलाई पनि बाँटेर हामी त्यस्तै केही दिन खोज्यो भने दियोस्। शरणार्थीहरू भोकै पर्न थालेको जानकारी पाएपछि एक संस्थाले उनीहरूका लागि सहयोग लिएर आएको थियो। प्रत्येक परिवारका लागि एक बोरा चामल सहयोग गरेको थियो। मास्कहरू हामीले कसैले दिएको छैन। मास्क के अरे दुईटा साबुन के अरे एलडब्ल्युएफबाट आएको छ। त्यो चाहिँ हामीले सुनेको चाहिँ एलडब्ल्युएफ युनिसियरसँग अनि के अरे जुडेको छ। त्यस्तो भएर त्यो युनिसियरबाट चाहिँ र युनिसियर मानौँ न, युनिसियरबाट चाहिँ 2टा साबुन आयो। अनि के मासहरू यो हाम्रो आफ्नै पैसा लिएर हामी आफ्नै सेफ्टीलाई किनेको। त्यसपछि अर्को संस्थाले प्रत्येक परिवारलाई 12 किलो चामल सहयोग गरेको थियो। ती संस्थाले गरेको सहयोगले यिनीहरूको केही दिनका लागि खाना त पुग्ला, तर अब फेरि अभाव सुरु हुने उनीहरूको चिन्ता छ। जुन युनिसियरले गलत खबर फैलाइरहेको छ, यो उनीहरूलाई हामी पालिरहेछौँ भन्ने जुन एउटा गलत, त्यो त एकदम सरासर गलत हो, होइन। विश्वभरका शरणार्थीहरूको सहयोगका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग UNHCR स्थापना भएको थियो। नेपालमा पनि यसको कार्यालय छ। तर आयोगले बर्माबाट नेपाल बस्दै आएका रोहिङ्ग्या शरणार्थीको हकमा भने प्रभावकारी भूमिका देखाउन नसकेको शरणार्थीहरूले नै गुनासो गरेका छन्। लकडाउनको समयमा पनि आफूहरूका लागि UNHCRले केही सहयोग नगरेको रोहिङ्ग्याहरूले दुखेसो गरेका छन्। हामी केही पनि दिएको छैन। युनिसियरको तर्फबाट चाहिँ एलडब्ल्युएफबाट एक व्यक्तिलाई दुईटा मात्र अनि के अरे साबुन दिएछ मात्र, केही पनि दिएको छैन। यो शिविर बुढालीलाकण्ठ नगरपालिका वार्ड नम्बर 11 मा पर्छ। यहाँको वाडा कार्यालयले आवश्यक सहयोग गर्ने आश्वासन दिएको रोहिङ्ग्याहरूले जानकारी दिए। यो 11 वडाको चाहिँ अध्यक्षले हामी भनेर गयो, अब यो सक्ने अगाडि हामीलाई के खबर गर्नुहोस्, हामी केही व्यवस्था गर्छु भनेको छ। अहिले खाद्यान्न मात्रै नभएर शिविरमा सरसफाइको अवस्था पनि राम्रो छैन। कोरोना संक्रमण फैलिएला कि भन्ने चिन्ता जताततै छ। मानिसहरू मास्क, साबुन, सेनिटाइजर आदिको बन्दोबस्त गरेर आफ्नो दैनिकीलाई अभ्यास बनाउँदै आएका छन्। तर यस्ता वस्तुहरू यी शिविरमा उपलब्ध छैन। UNHCR जस्ता सबल संस्थाले शिविरका मानिसहरूलाई गरेको सहयोग भनेको 2 डल्ला साबुन मात्रै हो। मास्कहरू हामीले कसैले दिएको छैन। मास्क के अरे दुईटा साबुन के अरे एलडब्ल्युएफबाट आएको छ। त्यो चाहिँ हामीले सुनेको चाहिँ एलडब्ल्युएफ युनिसियरसँग अनि के अरे जुडेको छ। त्यस्तो भएर त्यो युनिसियरबाट चाहिँ र युनिसियर मानौँ न, युनिसियरबाट चाहिँ 2टा साबुन आयो। अनि के मासहरू यो हाम्रो आफ्नै पैसा लिएर हामी आफ्नै सेफ्टीलाई किनेको।
सरकारले सामाजिक दूरी कायम राख्न आग्रह गरे पनि यस्तो सामाजिक दूरीबारे शरणार्थीहरू खासै सजग छैनन्। अन्य समयको दैनिकी जसरी चलिरहेको थियो पछिल्ला दिनहरू पनि उसै गरी बिताइरहेका छन्। UNHCRले रोहिङ्गाहरूका लागि सबै व्यवस्थापन आफूहरूले गर्दै आएको प्रचार गरेको तर वास्तवमा यस्तो कुनै सहयोग नगरेको शरणार्थीहरूले जानकारी दिए। उदोमा आएको थिएँ त्यतिखेर मलाई जब म आइरहेको थिएँ मैले त UNHCRसँग केही पनि सहयोग पाएको छैन। भन्नाले जब म 2014मा आएको थियो मेरो यहाँ रिजल्ट बन्नलाई खाट UNHCR हामीसँग एउटा खाट छ त्यो बन्नलाई अलिकति टाइम लागेको थियो 9 महिनासम्म लगभग हैन। त्यति बेलामा सब मान्छेको पैसा घटाइसक्यो बन्द गरिसक्यो। त्यहाँदेखि लिएर केही पनि दिएको छैन। तर यस्तो हुन्छ नि हामीलाई न्युजहरूलाई जस्तै उनीहरूलाई बाहिरी रिपोर्ट गर्दाखेरि के भन्छ भने रोहिङ्गा रिफ्युजीहरूलाई खास गरी रिफ्युजीहरूलाई हामीले खानेकुरादेखि लिएर उनीहरूको जति खर्च छ हामी दिइरहेछौँ भन्ने कुरा उनीहरूको छ। तर यस्तो केही पनि होइन, हामीले केही पनि दिएको छैन। हामी आफै काम गरेर खाइरहेछौँ। सकेसम्म अब मान्छे त जबसम्म जिन्दगी छ केही न केही गरेर त चल्छ नि। हामी त्यस्तै दुःख जिन्दगीमा अहिले छौँ। UNHCRले चाहिँ यस्तो खासै केही पनि दिएको छैन। जे पाइना 2015देखि अहिलेसम्म पाइनँ। अनि के अरे एक पाइनँ यही अनि के अरे 19 को लास्टदेखि अहिलेसम्म पाएको छैन। कि दुईवटा चिज के भयो भने एक चिज हामी 2015सम्म 2012देखि हामी यहीँ छौँ। 2012देखि 2015सम्म हामी UNHCRले कुरा एलाउन्स दिन्थ्यो अनि के अरे परिवारको हरेक परिवारलाई। 2015देखि UNHCRले हामी केही पनि दिएको छैन अहिलेसम्मलाई, सहयोग केही पनि गरेको छैन। र LWF भनेर चाहिँ एक संस्था छ। हामी त्यो संस्थालाई चाहिँ कोही मान्छेको छानेर अनि के अरे कोही फसल गर्नेलाई, कोही मिस्त्रीहरूको सामान, कोही यस्तो बिजनेस गर्नेलाई 50देखि 40सम्म 40को भित्र अनि के अरे 55 त्यति अनि के अरे 210-15 जनालाई सहयोग गरेको त्यति हो। लकडाउनका कारण सबै नेपालीहरू अप्ठ्यारोमा परेकाले गरिब नेपालीहरूसँगै आफूहरूका लागि मानवीय सहयोग गर्न याचना गरेका छन्। हामी यहाँ चाहिँ मात्र आफ्नै हात खुट्टा मात्र छ, हाम्रो सम्पत्ति छैन। एक बुरा सामान लिएर कति दिन जान्छ। हामीलाई के अरे हामी म्यानमारको मान्छेलाई मात्र होइन के अरे यस्तो लकडाउनमा या नेपालीहरू धेरै गरिबहरू छ उनीहरूलाई पनि अलिअलि देओस्, हामीलाई पनि अलिअलि देओस्। हामी यो मेसेज हामी दिन चाहन्छौँ। शरणार्थीहरूको रूपमा गरिनुपर्ने व्यवहार नपाएकोमा यी रोहिङ्गाहरूको गुनासो पनि उस्तै छ। र हाम्रो तर्फबाट चाहिँ एक के अरे सरकारलाई हामी एक विशेष मतलब मेसेज दिन चाहन्छु। किनकि भएपछि हामी यहाँ रिफ्युजीहरू बसिरहेछ। हर एक देशमा रिफ्युजीहरू छ, शरणार्थीहरू छ। शरणार्थीहरू भएपछि शरणार्थीहरूको पनि एक के अरे हकहरू के हो त शरणार्थीहरूको पनि एक हक हुन्छ क्या। अनि के अरे कोही केही पाउने बस्ने यस्तो हाले कोही यस्तो कुरा छ। उनीहरू नेपालमा रहरले नभएर बाध्यताले बसिरहेका छन्। आफ्नो जन्मभूमि बर्माले लखेटेपछि उनीहरू नेपाल बस्न बाध्य भएका छन्। रोहिङ्गाहरूको माग छ बर्मा फर्कन नपाउन्जेल शरणार्थीको हैसियत पाइयोस्। रोहिङ्गाहरू नेपाली होइनन्, उनीहरू नेपालमा शरण लिइरहेका मान्छे हुन्। नेपालका नभए पनि शरणमा परेकालाई मरणमा पार्नु हुँदैन भन्ने नेपाली समाजको मान्यता पनि छ। यति मात्रै नभएर मानवीय नाताले पनि उनीहरू नेपालमा बस्न पाएका छन्। लकडाउनका समयमा यही देशका नागरिकको अवस्था त राम्रो छैन भने शरणार्थीको अवस्था झनै विकराल हुने नै भयो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। बर्माको सरकारले त्यहाँका रोहिङ्गा मुसलमानहरूलाई लखेट्यो। ठुलो सङ्ख्यामा लखेटिएका रोहिङ्गाहरू सीमावर्ती मुलुक बङ्गलादेशमा शरण लिए, केही भारतसम्म आए। अन्तर्राष्ट्रिय दबाव परिरहँदा पनि बर्माको निर्मम सरकारले रोहिङ्गाहरूमाथि निर्मम व्यवहार गर्न छाडेन। आफ्ना नागरिकलाई फिर्ता लैजाने तयारी अहिलेसम्म पनि उनीहरूले गरेको छैन।
बर्मा सरकारले उसका नागरिकलाई बस्न खान नदिएर लखेटेको थियो। त्यही क्रममा देश छाडेका रोहिङ्ग्या मुसलमानहरू मध्ये केही कपनमा बसोबास गर्छन्। सन् 2012 पछि कपनको यो बस्तीमा रोहिङ्ग्या शरणार्थीहरू थपिँदै गएका छन्। बर्माबाट बङ्गलादेश हुँदै भारत पार गरेर नेपाल आएका रोहिङ्ग्या शरणार्थीलाई आश्रय दिएको भन्दै नेपालमा आलोचना पनि भएको थियो। बङ्गलादेश र भारतमा पनि आश्रय नपाएका रोहिङ्ग्याहरू नेपाल प्रवेश गरेका थिए। नेपाल प्रवेश गरेपछि केही वर्ष शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग UNHCRले केही सहयोग गर्यो। उनीहरूलाई परिपत्र पनि बनाइदियो। तर सन् 2015 पछि भने UNHCRले कुनै सहयोग नगरेको रोहिङ्ग्या शरणार्थीहरूका अगुवा बताउँछन्। जे पाइना 2015 देखि अहिलेसम्म पाइना, अनि के अरे एक पाइना यही अनि के अरे 19 को लास्टदेखि अहिलेसम्म पाएको छैन। कि दुईटा चिज के भयो भने एक चिज हामी 2015 सम्म 2012 देखि हामी यहीँ छौँ। 2012 देखि 2015 सम्म हामी UNHCRले कुनै एलाउन्स दिन्थ्यो अनि के अरे परिवारको हरेक परिवारलाई। 2015 देखि UNHCRले हामी केही पनि दिएको छैन, अहिलेसम्मलाई सहयोग केही पनि गरेको छैन। र LWF भनेर चाहिँ एक संस्था छ, हामी त्यो संस्थालाई चाहिँ कोही मान्छेको छानेर अनि के अरे कोही फसल गर्नेलाई, कोही मिस्त्रीहरूको सामान, कोही यस्तो बिजनेस गर्नेलाई 50 देखि 40सम्म 40 को भित्र अनि के अरे 55 त्यति अनि के अरे 2010-15 जनालाई सहयोग गरेको त्यति हो। उनीहरू दुई समूहमा विभाजित भएर बसिरहेका छन्। म्यानमारबाट आएका रोहिङ्ग्याहरूमध्ये केही कपन स्थित लसुनटारमा बस्दै आएका छन्। यो शरणार्थी शिविरमा 51 परिवारका करिब 182 जना बस्दै आएका छन्। हामी यही टोलीमा राम मन्दिरको छोडेर यही टोलीमा हामी 182 जना मान्छे छौँ। हामी यहाँ सङ्ख्या 82 जना छौँ। अनि के अरे हामी फ्यामिली भएको चाहिँ 71 अनि त्यतिमा हामी यहाँ बसिरहेछौँ। रोहिङ्ग्याहरूको अर्को शिविर कपनकै राम मन्दिर नजिकै छ। यहाँ पनि 71 परिवारका 166 जना बस्दै आएका छन्। लसुनटारमा अलिक फराकिलो स्थानमा भए पनि त्यहाँका रोहिङ्ग्या भने सानो क्षेत्रमा झुमुक्क टहरा बनाएर बसिरहेका छन्। एकै ठाउँमा बनाइएका टहरामा ससाना गल्लीहरू बनाइएको छ। शिविरमा कदाचित आगलागी वा विपद प्रवेश गर्यो भने ठूलो मानवीय क्षति हुने जोखिम पनि उत्तिकै छ। शिविरमा धेरै बालबालिका पनि छन्। तीमध्ये केही नेपालमै जन्मिएका पनि छन्। 18 वर्षदेखि मुनि 67 जना बस्या छ हाम्रो। उनीहरूले पढ्छ कि पढ्दैन? उनीहरूले पढ्छ सर। अहिले नेपालमा रहेका रोहिङ्ग्याहरू प्लम्बिङ, डकर्मी, भरिया आदि पेसामा छन्। के अरे कोही प्लम्बरिङ काम गर्छ, कोही प्लास्टरको काम गर्छ, कोही गाडोदेखि अनि के घर बनाउने काम गर्छ, कोही सिमेन्टी फसलमा लोडिङ गर्छ। उनीहरूले दैनिक ज्याला मजदुरी गरेरै परिवार पाल्ने र आफ्ना सन्तानहरूलाई शिक्षा दीक्षा दिने काम गर्दै आएका छन्। नेपाल आएपछि विभिन्न स्थानमा बस्दै आएका शरणार्थीहरू कपनमा भने जमिन भाडामा लिएर त्यहाँ छाप्रो हालेर बसेका छन्। उनीहरूले मानवीय सहायता नपाएको गुनासो गरेका छन्। यो लिस्टमा लिएर यो जग्गा यता माथिको जग्गा यहाँ अर्को एक थियो, यहाँ स्कुल भएको ठाउँमा के अरे यो बटखा हुनु पऱ्यो। अब टाइम त सकेको छैन र उहाँको जग्गा दिनुको चाहियो भनेर हामी सोधिदिनु पर्ने भयो। अहिले हामी 5-7 ठाउँमा जग्गा ल्याएको छ। काठमाडौँको भित्र 7 ठाउँमा जग्गा ल्याएको छ। एक ठाउँमा पनि हामी बस्ने दिएन। किन भनेपछि अब कोही संस्था या UNHCR या सरकारको के अरे जिम्मेवारी हुनुपर्छ, या तपाईँहरूलाई तपाईँहरूको जिम्मेवारीमा हामी जग्गा दिनु सक्दैन, बस्ने दिनु सक्दैन। त्यही भइरहेछ। न सरकार हाम्रो जिम्मेवारी भइरहेछ, न UNHCR हाम्रो जिम्मेवारी भइरहेछ, न अनि के अरे नेपाली जस्तो नागरिकहरू हामीलाई के अरे आवाज उठाउनु पर्ने थियो। कसैले यो कुरा चाहिँ आवाज उठाएको छैन। रोहिङ्ग्याहरू नेपालमा वर्क पर्मिट बिनै काम गर्दै आएका छन्। सरकारले यो गैर कानुनी कार्य रोक्न सकेको छैन। शरणार्थी मामिला हेर्ने निकायले पनि उनीहरूको जिम्मेवारी लिएको छैन। नेपालमा कार्यालय खोलेर बसेको UNHCR को भूमिकामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। तिब्बती शरणार्थीका मामिलामा कान ठाडो पार्ने UNHCRले रोहिङ्ग्याको जिम्मेवारीबाट भने आफूलाई अलग राख्दै आएको त्यहाँका अगुवाहरूको गुनासो छ।
अर्को शब्दमा भन्नुपर्दा आधारभूत आवश्यकताबाट पनि विमुख भइरहेका रोहिङ्गाहरूको शिविरमा अहिले विचल्ने छ। आफूहरूमाथि मानवीय व्यवहार गर्न शरणार्थीहरूले नेपाल सरकारसँग आग्रह गरेका छन्। नेपालमा रहँदा नेपाली समुदायबाट भाइचाराको सहयोग पाएकोमा भने यिनीहरू खुसी देखिए। बल्ल तल्ल नेपाली बोल्न सिकेका रोहिङ्गाहरूले आफ्ना नेपाली छिमेकीको दुःख सुखका साथ दिँदै आएको जानकारी दिए। रोहिङ्गाहरूको लामो समयदेखि आफूहरूलाई शरणार्थीको मान्यता दिलाइदिन आग्रह गर्दै आएका छन्। नेपालमा लामो समय भुटानी शरणार्थी पनि बसे। उनीहरूलाई लखेट्ने भुटानी शासकले कहिल्यै पनि सम्झौता गर्नु परेन। नेपालमा बसेका भुटानीहरू 2 दशकपछि युरोप र अमेरिकामा पुनर्स्थापित गरिए। यसरी हेर्दा नेपाल शरणार्थी समस्या झेल्दै पनि आएको छ। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। लकडाउनमा जस्तै समस्या पहिले विभिन्न राजनैतिक दलहरूले आह्वान गर्ने बन्दका क्रममा हुन्थ्यो। बेला बेला स्थिति नियन्त्रणमा आउन नसकेपछि स्थानीय प्रशासनहरूले कर्फ्यू पनि लगाउँथ्यो। अहिले लकडाउनले त्यस्तै झल्को दिएको छ। तर यो लकडाउनको उद्देश्य राजनैतिक दलहरूले आह्वान गर्ने बन्दको भन्दा बिल्कुल फरक छ। लकडाउन गरेर महामारी नियन्त्रणको यो विधि प्रभावकारी भएका धेरै उदाहरण छन्। नेपालमा पनि कोरोना संक्रमित पाइएपछि सरकारले लकडाउन नै गर्ने निर्णय गर्यो। संक्रमण केहीमा भए पनि लकडाउनले फैलन नदिन सहयोग गर्ने भएकाले यो विधि सरकारले अपनायो। यो विधि आफैमा सम्पूर्ण समाधान होइन भन्ने कुरा विज्ञले पनि भनिरहेका छन्। लकडाउन खुलेपछि पनि सावधानी अपनाइएन भने यो संक्रमण फैलिन सक्छ। किनभने अहिले पनि विश्वका धेरै मुलुकमा कोरोना संक्रमण फैलिरहेको छ। नेपाल कोरोनाबाट कति सुरक्षित रहन सक्छ भन्ने कुरा अन्य मुलुकहरूको अवस्थाबाट पनि तय हुन्छ। किनभने युरोप खाडी मुलुकमा संक्रमित हुँदा त्यो संक्रमण नेपालमा पनि फैलिने खतरा छ। भारतसँग त खुल्ला सीमानाका कारण यो समस्या झनै चुनौतीपूर्ण देखिन्छ। चीनको वुहानबाट भयावह अवस्थामा देखिएको कोरोना संक्रमण अहिले नियन्त्रणमा आइसकेको छ। चीनले पनि कोरोना संक्रमणसँग जुझ्न विभिन्न उपायहरूको खोजी गरिरहेको छ। कोरिया र जापानले पनि कोरोनामाथि विजय पाउँदै गएका छन्। इजरायलमा वैज्ञानिकहरू खोपको विकासमा जुटेका छन्। कोरोना संक्रमण भएपछि दीर्घ रोगीहरूको ज्यान गइहाल्छ र युवाहरूलाई केही हुँदैन भन्ने दुवै मान्यता गलत साबित भएका छन्। यो संक्रमणबाट दीर्घ रोगी पनि बाँचेका छन्, युवाहरूको पनि ज्यान गएको छ। यसकारण पनि कोरोना संक्रमण लापरवाहीको विषय रहेन। नेपालमा कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको एउटा पनि प्रमाण भेटिएको छैन। 5 व्यक्तिमा कोरोना संक्रमण देखिएकोमा 4 जना अहिले उपचारका क्रममा छन्। एक व्यक्ति बिसेक नै भए। हालसम्म 1133 जनाको कोरोना परीक्षण गरिएको छ। विदेशबाट आएका 4 जनामा पोजिटिभ देखिएको छ। उनीहरूको स्वास्थ्य पनि सुधारोन्मुख छ। यस्तै अवस्था रहिरह्यो भने चैत्र 25 गते राति 12 बजेपछि लकडाउन अन्त्य हुन सक्छ। तर सावधानी अपनाएनन् भने संक्रमित फेरि अरू थपिन सक्दछ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।